So hello guys, Lasso and welcome back to my channel. If you are new in my channel, so my name is Amit. Make sure please like and subscribe for future videos. So आज मैले नयाँ भिडियो लिएर आएको छु। सायद तपाईहरुलाई थोरै हेल्पफुल हुन्छ होला। आज मैले iPhone 12 Pro Max को अनबक्सिङ लिएर आएको छु। होपफुली धेरै थोरै भए नि हेल्पफुल हुन्छ होला तपाईहरुलाई। Enjoy. Okay. For additional information, calls. Beauty. iPhone 12 Pro Max मसँग छ 128GB Pacific Blue मा। iPhone सधैं अनबक्सिङ को लागि एकदमै नाइफै युज गर्नु पर्दैन है, जस्ट यो त चाहिदैन। सो इजी छ यहाँ। There you go. And him. It's a simple pack. Keep inside them. This phone. अहिले iPhone 12 Pro Max ले के दिएको छ भने हामीलाई अहिले जस्ट केबल लाइटनिङ भर्सेस टाइप सी दिएको छ र यनी साइड राखौं र सम के छ यहाँ पेपर वर्क्स सिम इजेक्ट टुल्स र एउटा लोगो दिएको रहेछ। अरु के छ? के पनि छैन, नथिङ। साइड राखौं। ओके, म एकपल्ट क्लियर अप गर्छु यो। There you go. साइड राखौं। र मसँग छ iPhone 11 के फरक छ भने यहाँ pretty much pretty much similar छ। अलिकति यहाँ एउटा सेन्सर यहाँ एउटा र यो ठुलो र सानो रहेछ। pretty much similar छ हैन। ओके, स्पिकर दिएको तल यसको चाहिँ यसको चाहिँ पुरै फ्ल्याट रहेछ। यो 12 Max मा चाहिँ हैन, पुरानो भर्सनमा चाहिँ जस हल्का कर्भ टाइपको दिएको रहेछ हैन। अनि अर्को कुरा अहिलेको बक्स एकदमै पातलो आएको छ हैन। प्रिभियस जेनेरेसन प्रिभियस लास्ट इयरको भन्दा एकदम पातलो छ हैन। एकदमै लाइक डबल जस्तै देखिन्छ, लाइक pretty much डबल हैन, डबल जस्तै देखिन्छ, अलमोस्ट डबल हैन। यिनीहरुले अब के
इकोसिस्टम के लागि चाहिँ पातलो बनाएको रे whatever हैन let's turn on हैन अन गरे हेरौँ है ब्याट्री छ होला ओके हेलो इंग्लिश ऑस्ट्रेलिया सेट मैनुअली है ना चूज एनालिटिक है ना इसको कति सेटअप गरेँ भनेर यसो टाइम धेरै लाग्छ यसको अब डाटाहरु ट्रान्सफर गर्न यो नयाँ मोबाइलदेखि पुरानो मोबाइल सारा टाइम लाग्छ सो आजको लागि यति नै हो हैन होप यु गाइज इन्जॉय इट सो Happy Diwali. There. Guys, आज iPhone को unboxing र अब नेक्स्ट भिडियोमा म सबै यसको मोबाइलको डिटेलमा बारेमा भिडियो बनाउँछु हैन and make sure please like and subscribe my channel. See you next time.